हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँको अगाडि के भन्नु, पुरानो दिनको याद ताजा ताजा बनाउनको लागि आइरहेको छु। धेरैलाई थाहा नहुन सक्छ अहिले यो मोडर्न जमानामा यो मेकानिकल किबोर्ड कस्तो हुन्थ्यो भनेर, किनभने जति बेला हामीले पहिला सुरुमा त्यहाँ पछाडि देखे जस्तो डल्लो खालको आइम्याक तपाईँले देख्नु भएको छ, त्यस्तो आइम्याक चलाउनेलाई याद छ, या त्योभन्दा पछि आउने अरू आइम्याकमा पनि तपाईँलाई याद हुनसक्छ सेतो रङको यस्तो दामी किबोर्ड हुन्थ्यो नि, कटर कटर गरेर चलाउनलाई। त्यो हामीले एकदम मिस गरिरहेका थियौँ। तर त्यही कुरालाई फेरि ताजा गराउनलाई यो किक्रोन भन्ने कम्पनीले फेरि त्यस्तै किसिमको किबोर्ड ल्याएर चाहिँ एकदम पपुलर भइरहेको बेलामा अब हाम्रो होली स्टोरमा पनि यस्तो किसिमको किबोर्ड आउन थालिसकेको छ। त्यही भएर आज मैले तपाईँहरूको अगाडि किक्रोनको यो K8 वाला चाहिँ किबोर्ड तपाईँहरूको अगाडि राखेको छु। यो चाहिँ हेर्नुहुन्छ भने एल्युमिनियम फ्रेम भएको एकदम दामी 8GB लाइट बल्ने, त्यस्तै यो चाहिँ कीलाई पनि स्वापेबल एकदम टाक निकालेर चेन्ज गर्न मिल्ने र ब्राउन स्विचवाला चाहिँ तपाईँहरूको अगाडि म आज अनबक्सिङ गरेर देखाइरहेको छु। वाह, ल हेर्नुहोस्, बट्टाको माथि पनि किक्रोन 8 के लेखेको छ भने यहाँ चाहिँ हाम्रो मेकानिकल किबोर्डको प्रष्टसँग हामी हेर्न सक्छौँ भने यसमा पनि तपाईँको लेखिरहेको हुन्छ कुन मोडल के हो भनेर। प्रडक्टको सिरियल नम्बर यहाँ हुन्छ भने यो पार्ट चाहिँ तपाईँको K8J3 भन्ने मोडल हो भने यसमा चाहिँ हेर्नुहुन्छ भने K8 स्वापेबल 8GB ब्याकलाइट एल्युमिनियम ब्राउन स्विच नयाँ मोडलको चाहिँ यो किबोर्ड हो। अब यसलाई एकछिन यता राखौँ, माथि हेरौँ, यस्तो मिठो फोमले माथिबाट छोपिरहेको छ भने यो किबोर्डको बारेमा केही जानकारी चाहिँ हामीले एउटा सानो कागजमा यहाँ पाएको छौँ। माथि हेर्नुहुन्छ भने यहाँ सानो कागजमा यो किबोर्ड सम्बन्धी केही जानकारी छ भने यहाँ पछाडि यो किबोर्डलाई कसरी के गर्ने भन्ने कुरो हामीलाई सेटअप गाइड त यहाँ छँदैछ। यो भित्रपट्टिको यो डब्बामा अर्को हेर्नुहुन्छ भने यहाँ चाहिँ यो स्विचको बारेमा यो कसरी लाउने भन्ने कुरो सामान्य जानकारी यहाँ दिएको छ। कुन गरेको ठिक कुन गरेको बेठिक भन्ने कुरो यहाँ हामीले बुझ्छौँ भने अब हेरौँ यो किबोर्डलाई। अब वाह, कस्तो मिठो प्लास्टिकको प्याकिङ, वजन पनि ठिकै छ, गरम नै छ, ह्याभी नै छ, फिल हुन्छ, पैसा परे जस्तो फिल हुन्छ यसमा। अब मैले यसमा पनि किक्रोन ब्रान्डिङ गरेको छ। अब यो प्लास्टिकको हामीलाई केही काम छैन। अब मैले यो चट्ट माथिपट्टिको हेर्दा त यही किबोर्ड जस्तो छ, यही राखेर चलाउनु जस्तो लाग्छ, तर वास्तवमा यो किबोर्ड होइन। तर ओहो ल हेर्नुहोस्, क्या मजा आयो। यस्तो आवाज तपाईँले मिस गर्नुभएको थियो भने यहाँभित्र केही कीहरू हामीलाई एक्स्ट्रा दिएको छ, एकछिनमा हेरौँला यहाँ के छ। त्योभन्दा पहिला बट्टाभित्र के छ अब हामी हेरौँ। ओहो, कस्तो नाइस टाइप सी केबल चाहिँ हामीले युएसबीबाट टाइप सी केबल यहाँनिर पायौँ भने हो। यहाँभित्र हामीले सानो टुल देख्यौँ। यो चाहिँ के हो भन्दाखेरि हामीलाई कीलाई चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिने टुल हो। यसलाई एकछिन यहाँ राखौँ भने अब बट्टाभित्र के छ, केही छैन। छ नि, किन छैन, हामीसँग सेटअप गाइड यहाँनिर छ। अब यो बट्टामा आउने यति नै हो। अब यसमा केही पनि छैन भने अब एकछिन हामीले यो बट्टालाई एकछिन साइडमा राखिदिउँ र अब आउँ यो किबोर्डलाई अलिक डिटेलमा हेरौँ। अब र यो किबोर्ड हेर्नुहुन्छ भने एकदमै एल्युमिनियमले वरिपरिबाट टाइट गरेर एकदम सोलिडसँग बनाएको छ भने नर्मली अहिले हामीले चाहिँ यो सानो साइजको किबोर्ड हुन्थ्यो भने यो अलिकति ठुलो छ, यहाँसम्म हामीले पाइरहेछौँ भने अझै यहाँनिरको सानो न्युमेरिक प्याड चाहिँ हामीले मिस गरिरहेछौँ यो किबोर्डमा भने यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ छ। हामीले यो प्लास्टिकमा केही कीहरू एक्स्ट्रा पाएका छौँ। यो की चाहिँ किनभने यसलाई चाहिँ हामीले यो की स्वापेबल भएकोले गर्दाखेरि यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ भने यो किबोर्डको एउटा विशेषता के छ भने यो दुईटै अपरेटिङ सिस्टममा चल्छ। एउटा म्याक ओएसमा त चल्ने भइहाल्यो भने अर्को विन्डोजमा पनि चल्ने भइहाल्यो भने यसको लागि चाहिँ हामीले कीलाई यताउति चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले यो टुलको सहायताले कीलाई निकालेर की यसमा राख्न सक्छौँ। र यो किबोर्डलाई चाहिँ हामीले एकैचोटिमा 3टा डिभाइसमा पेयरिङ गर्न सक्छौँ भने 3टा डिभाइसमा यो किबोर्डलाई युज गरेर यसको मजा लिन सक्ने त भइहाल्यो भने यसमा चाहिँ ब्याट्री भित्र छ जसलाई चाहिँ हामीले यो टाइप सी केबलको माध्यमबाट हामीले चाहिँ यसलाई चार्ज गर्न सक्छौँ। र यसलाई अर्को मजा के कुरा छ भने यदि हाम्रो कम्प्युटरमा ब्लुटुथ किबोर्ड त छ, कम्प्युटरमा ब्लुटुथ किबोर्ड लाग्छ भने त पेयरिङ हुन्छ भने त प्रब्लम भएन। तर यदि छैन भने पनि हामीले यो टाइप सी केबल यसमा जोडेर यो केबललाई चाहिँ हामीले कम्प्युटरमा जोडेर ब्लुटुथ नभएको कम्प्युटरमा पनि हामीले यो किबोर्ड चलाउन सक्छौँ। फर इक्जाम्पल तपाईँले पछाडि देख्नु भएको डल्ले आइम्याक जुन छ, फर्स्ट आइम्याकमा पनि यो किबोर्ड मैले चलाइसकेको छु भने त्यति पुरानो कम्प्युटरमा पनि यो किबोर्डलाई हामी युज गर्न सक्छौँ भनेपछि यसको मजा वाव। ल यो देखिराख्नु भएको किबोर्ड चाहिँ 10 कीलेस किबोर्ड हो।
र यसमा चाहिँ 4000 एम्पियरको ब्याट्री चाहिँ इनबिल्ट छ, जसलाई चाहिँ हामी रिचार्ज गरेर चलाउन सक्छौँ। र एकचोटि फुल चार्ज गरे पनि यो 4 हप्तासम्म चाहिँ मजासँग यसलाई चाहिँ बिना चार्ज हामीले चलाउन सक्छौँ। र अब यो किबोर्ड तपाईँले बुझिहाल्नुभयो, म्याकमा पनि हुन्छ, विन्डोजमा पनि हुन्छ, त्यस्तै कुनै पनि डिभाइसमा हुन्छ भनेपछि यो यस्तो मजाको किबोर्डमा तपाईँलाई बेला बेला यसो की चेन्ज गरी चलाउनु मन लाग्यो भने पनि चलाउनु पनि मिल्छ। भनेपछि यो की चेन्ज अब म गर्न गइरहेको छु, कसरी गर्ने म तपाईँलाई देखाइहाल्छु। र यहाँनिर देखिराख्नुभएको किबोर्ड छ भने यसलाई चाहिँ म अब यो चाहिँ हाम्रो हेर्ने हो भने यो चाहिँ एप्पल फर्मेटमा छ, यो कमान्ड लेखेको छ भने यसलाई चाहिँ म चेन्ज गरिदिन्छु। यसको ठाउँमा चाहिँ अब मैले अल बटन यहाँ राखिदिइरहेको छु। सकिहाल्यो। यति सजिलोसँग हामीले यसमा की चेन्ज गर्न सक्छौँ। यो त मैले माथिको टप की मैले चेन्ज गरेँ निकालेँ भने अब त्यस्तै हामीले चाहिँ यहाँभित्रको स्विच पनि हामीले निकाल्न सक्छौँ। अब यसलाई चाहिँ म निकाल्न गइरहेको छु र मैले यो स्विच पनि यहाँबाट निकालेँ। यसलाई चाहिँ यस्तो तानेर बल्ल बल्ल मिहिनेत गरेर अब फेरि यसलाई चाहिँ हामीले यहीँ राख्नु पऱ्यो भने पनि या यसको ठाउँमा अब जस्तो यो ब्राउन कलरको छ, यो ब्राउनको ठाउँमा रेड या ब्लू पनि हामीले यसमा चेन्ज गर्न सक्छौँ भने यसलाई चाहिँ फेरि हामीले त्यहीँ लगेर यसलाई ठक्क गर्नुपर्छ। र यो हाल्ने बेलामा चाहिँ याद गर्नु होला, यो अहिले मैले बाङ्गो भएको छ, यसलाई चाहिँ टक्क सिधा हुनुपर्छ यो। ल अब यो किबोर्डलाई हामी डिटेलमा अब हेर्न जाउँ। सबैभन्दा पहिला हेर्नुपर्ने कुरा चाहिँ यो साइडमा हेरौँ हामी। यसमा चाहिँ तपाईँ देखिरहनु चाहिँ हामीले युएसबी केबल जोड्ने ठाउँ यहाँनिर भयो भने टाइप सी वाला केबल यहाँनिर छँदैछ। यो देखिराख्नुभयो कि यहाँनिर चाहिँ यसमा चाहिँ बिचमा राख्ने हो भने यो किबोर्ड चाहिँ अफ हुन्छ र यसलाई तलतिर सार्यो भने यो चाहिँ हाम्रो वायरबाट चल्छ भने माथितिर लग्यो भने चाहिँ यसमा चाहिँ ब्लुटुथ अन हुन्छ र यसलाई हामीले ब्लुटुथ पेयरिङ गर्नुपर्ने हुन्छ। देखिराख्नुभयो झरेर रातो बत्ती बलिरहेछ, आरजिबी कलरको किबोर्ड यो हो भने। यहाँ देखिराख्नु भएको यो की छ, यसलाई चाहिँ यो तलपट्टि छ भने यो चाहिँ म्याक ओएसलाई हुन्छ नि, यो माथि लग्यो भने चाहिँ हाम्रो विन्डो अपरेटिङ सिस्टमलाई हुन्छ। अब त्यस्तै यहाँनिर हेर्नु भने हामीसँग चाहिँ यसलाई चाहिँ ठ्याक्क राख्ने पनि छ भने अलिकति उठाएर काम गर्नु पऱ्यो भने तपाईँले यसरी किबोर्ड चलाउनु अप्ठ्यारो भयो भने हुन त किक्रोनको नयाँ तपाईँले पाम रेस्ट पनि किन्न सक्नुहुन्छ, जसमा राखेर काठको यसरी चलाउन सक्नुहुन्छ भने। अब यहाँ देख्नु भएको झलक मलक ब्लुटुथ अन गरिसकेपछि यहाँ चाहिँ एकदम आरजिबी रातो पहेँलो सेतो कालो जस्तो पनि बत्ती बलेर झिलिमिली भइरहेको छ र हामीले की चलाए अनुसारले पनि यो फरक पर्छ। र यो किबोर्डको माथिपट्टि यहाँ देखिराख्नु भएको छ एउटा बल्बको साइन दिइराख्नु छ, यो चाहिँ लाइटको साइन हो, जसलाई चाहिँ हामीले चाहिँ क्लिक गरेर यसको इफेक्टहरू आरजिबीको इफेक्टहरू लाइटको इफेक्टहरू चाहिँ हामीले यसबाट चेन्ज गर्न सक्छौँ र यसको जुन किबोर्डको जुन मजा छ, लाइटिङको मजा छ, त्यो मजासँग लिन सक्छौँ। र हेर्नुहोस् अब यस्तो मजाको आरजिबी लाइट पुरा तपाईँ यदि एकदम पुरानो यो किसिमको किबोर्ड मिस गर्नुभएको छ भने अब चाहिँ हामीलाई यो किबोर्डले त्यो पुरानो याद र पुरानो मजा र वास्तवमा किबोर्ड चलाउनेको मजा चाहिँ अब किक्रोनले तपाईँहरूलाई पनि दिनेछ। यदि तपाईँ गेमिङ गर्नुहुन्छ, टाइपिङ गर्नुहुन्छ या तपाईँलाई दिनभरि यस्तै किसिमको काम गर्नुपर्ने छ र तपाईँलाई यो किसिमको रिल्याक्स एउटा मजा यो किबोर्डले दिने भएको छ। र यो किबोर्ड यही नै हो, हेरिहाल्नुभयो। त्यस्तै यहाँनिर इन्डिकेटरहरू पनि छन्, तपाईँले ब्लुटुथहरू कनेक्सन गरेपछि देखाउने इन्डिभिजुअल लाइटहरू पनि छ भने यो किसिमको किबोर्ड तपाईँले खालि आफ्नो भएको डेस्कटप कम्प्युटर मात्रै होइन, तपाईँसँग भएको आइप्याड होस् या तपाईँको सर्फेस होस् या ल्यापटप होस्, जेमा पनि यही किबोर्ड तपाईँले युज गर्न सक्नुहुन्छ। अझ मजा त एप्पलको म्याक मिनी पनि तपाईँसँग छ भने यस्तो मजाको किबोर्ड त्यसमा पनि जोड्न सक्नुहुन्छ। तपाईँको आइम्याकको किबोर्ड पुरानो भएको छ, तारवाला छ, अब फेर्नुपर्ने बेला भएको छ भने पनि यही किबोर्ड युज गर्न सक्नुहुन्छ। र यो यति सोलिड र यति दह्रो किबोर्ड छ जसको मजा तपाईँले अब आनन्दसँग लिन सक्नुहुन्छ। र किबोर्डमा काम गर्दाखेरि जुन किबोर्डको टाइपिस्टको जुन फिल हुन्छ, टाइप गर्दाको जुन फिल हुन्छ, जुन मिसिङ गरेको कुरा चाहिँ अब यो किबोर्डबाट पनि पाइन्छ। अझ गेम खेल्दा त झन् टाक्रा टुक पारेर झन् त्यसको मजा त बेग्लै नै हुन्छ भने अब यो किबोर्ड तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले यो किबोर्ड देखेपछि किनौँ लाग्यो भने तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा क्लिक गरेर यो प्रयोग सम्बन्धी बढी डिटेल र तपाईँले अनलाइन अर्डर साथसाथै तपाईँले स्टोर आएर पनि हाम्रो यो चिजलाई लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि तपाईँ यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ प्रोडक्ट सम्बन्धी जानकारी तपाईँबाट छुट्न सक्छ। साथमा बेल आइकन पनि अन गर्नु होला। बाई बाई, नमस्ते।